नमस्ते सबैजनालाई, म प्रबिना चौलागाईँ। यहाँहरू सामु त म पहिला पनि धेरै कथाहरू लिएर आइसकेकी छु। कहिले हाँस र कुखुराको चल्लाको कथा, कहिले पुस्कुको र किताबको कथा, र कहिले गप्पुको कथा। आज भने एउटा अत्यन्तै प्रेरणादायी पात्रको कथा लिएर यहाँहरू सामु आएकी छु। यस कथाको नाम रहेको छ टाइन र टाढाको पहाड। यस कथाको लेखक हुनुहुन्छ शिखा त्रिपाठी, अनुवादक हुनुहुन्छ कथा फर नेपाल टिम, अनि चित्रकार हुनुहुन्छ ओगिन नयम। र कथा यसरी सुरु हुन्छ। मैले डराउन पूर्ण रूपमा छोडिदिएँ। सामाजिक मूल्य मान्यता र समाजको डर पनि छोडिदिएँ। न त मलाई असफल हुने डर छ, न त मृत्युको नै डर छ। मैले मेरो आफ्नै शक्तिमा विश्वास गरेको छु र मेरो प्राकृतिक प्रतिभालाई राम्ररी बुझेको छु। मैले आफ्नो कमजोरीहरूलाई सुधार गर्दै लगेको छु र सबैभन्दा ठुलो कुरा, म सधैँ मेरो हृदयलाई पछ्याउँछु। टाइन मिना पर्वतारोही। टाइन मिनाको लागि आज विशेष दिन हो। 25 वर्षको उमेरमा नै उनी सगरमाथा आरोहण गर्ने उत्तर पूर्वी भारतकी पहिलो महिला बनेकी छिन्। 8848 मिटर रहेको सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो। यो भनेको एक अर्काको माथि उभिएको 5000 पुरुषहरू जसको उचाइ 6 फिट अग्लो छ जति अग्लो हो। यो टाइनको यात्राको कथा हो। उनी एक केटी हुन् जसलाई हिमाल चढ्न अति नै मनपर्छ। अरुणाचल प्रदेशको मिस्मी पहाडहरूमा हुँदा टाइनले टाढाका पहाडहरूबाट एउटा अचम्मको आवाज सुनिन्। उनी त्यो आवाज जुन उनले मात्र सुन्न सक्थिन् त्यो आवाजतर्फ आकर्षित भइन्। टाइनलाई पहाड चढ्न एकदम मन पर्थ्यो। उनी रुखमा चढ्थिन्, जङ्गलमा दौडिन पनि सक्थिन् र नदीमा माछा मार्न पनि जान्थिन्। उनी आफ्नै हजुरआमा जत्तिकै निडर अनि बलियो थिइन्। यदि टाइन लडिन् भने उनका बुवाले उनलाई उठ्न र अगाडि बढ्नलाई भन्नुहुन्थ्यो। टाइन र उनकी कान्छी बहिनी सोनीलाई जङ्गलबाट ल्याइएका स्याउ, सुन्तला र जामुनहरू खान एकदम मनपर्थ्यो। उनीहरूले घाममा धेरै बेर बसेर दिन बिताउने गर्दथे। टाइन मुस्कुराउँथिन् र सोच्थिन्, हाम्रो कस्तो रमाइलो जीवन छ। तर एक दिन टाइनको संसार नै अर्को भयो। इचालीमा कुनै विद्यालय थिएन, त्यसैले उनको परिवार सबैभन्दा नजिकको ठुलो सहर रोइङमा सरे। त्यहाँ हुस्सुले काने खुसी गरेको जस्तो भयो। उनी पहाडमा बस्न चाहन्थिन्। 10 वर्षपछि टाइनको पनि स्कुल समाप्त भयो। पहाडले बोलाइरहेको जस्तो फेरि पनि बलियो आवाज भयो। पहाडको नजिक पुग्नको लागि टाइनले सेनामा भरिया हुनको लागि पनि आवेदन दिइन्। उनी गरौँभन्दा गरौँ भारी बोकेर अरूसँग काँधमा काँध मिलाएर पुरै दिनसम्म हिँड्न सक्थिन्। तर एउटा सानो समस्या थियो, त्यस समयमा महिलाहरूलाई भरिया बन्न दिइँदैन थियो। तर के यसले उनलाई रोक्यो त? पक्कै पनि उनलाई यसले रोक्न सकेन। टाइनले केटाको लुगा लगाएर काम गर्न थालिन्। उनले हरेक दिन करिब 25 किलोसम्मको भारी बोक्नु पर्थ्यो। सबैले उनी केटाको भेषमा केटी थिइन् भनेर थाहा पाउन त एक हप्ता लाग्यो। नियम उल्लङ्घन गरेको भन्दै टाइनलाई गाली पनि गरे। तर उनी केटाहरूले जत्तिकै काम गर्न सक्थिन् र उनलाई बाटोको बारेमा अरूलाई भन्दा राम्रो थाहा थियो। त्यसैले अधिकारीहरू उनलाई काम जारी राख्न राजी भए। उनको यो कार्यले पछि महिला भरियाहरूमाथिको प्रतिबन्ध हटाउन मद्दत गर्यो। टाइनको कडा परिश्रमको कारणले उनी पहाडको यात्राको लागि योजना बनाउने संयोजक बनिन्। त्यही बेला उनले यस अभियानका नेता डाक्टर रोमियो मेटीलाई भेटिन्। मैले भन्नै पर्छ कि तपाईँसँग प्राकृतिक रूपमा प्रतिभाशाली पर्वतारोहीमा हुनुपर्ने सबै गुणहरू छन्, उनले भने। तपाईँसँग बल र दृढ सङ्कल्प पनि छ,
अब तपाईँलाई केवल कसरी चढ्ने त्यसको जानकारी चाहिन्छ। डाक्टर मेरिटीले उनको सल्लाहकार बने र टाइनले आफ्नो प्रशिक्षण सुरु गरिन्। तर जब टाइनले सगरमाथाको पहिलो आरोहणको बारेमा बनेको फिल्म द रेस फर एभरेस्ट हेरिन् तब उनले आफ्नो सपनाको पहाडको बारेमा सुनिन्। फेरि हुस्सु गर्जन सुरु भयो। अब सगरमाथा आरोहण गर्ने टाइनको सपना बन्यो। अनन्त टाइन नेपालतर्फ लागिन्। उनी चिन्तित थिइन् तर दृढ पनि थिइन्। सगरमाथाको आधार शिविरमा चिसो र मन्द हावा चलिरहेको थियो। टाइनले प्रशिक्षण सकेपछि छिरिङ शेर्पासँग सगरमाथाको आरोहण सुरु गरिन्। आरोहणलाई चार खण्डहरूमा विभाजन गरिएको थियो ताकि आरोहीहरूले विभिन्न क्याम्पिङ बिन्दुहरूमा आराम गर्न सकुन् र केही दिनहरूमा सगरमाथाको चुचुरोसम्म पुग्न सकुन्। टाइन र छिरिङ शेर्पा दोस्रो शिविरमा पुग्दा मौसम एकदमै बिग्रिसकेको थियो। शेर्पाहरू उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने तिब्बती जातीय समूह हुन् जो आफ्नो आरोहण कौशलका लागि परिचित छन्। तर साङ्गीतिकको स्विङ पनि चर्को र सम्मोहन पनि बढिरहेको थियो। के तपाईँ अझ अगाडि बढ्न चाहनुहुन्छ? छिरिङले सोधे। मलाई लाग्दैन कि मैले यो गर्ने अर्को मौका पाउँछु, टाइनले भनिन्। बल्ल तल्ल उनीहरू अन्तिम शिविरमा पुगे। तर बतासले उनीहरूको पाल र आपूर्तिहरू सबै उडाइदियो। उनीहरूले अर्को पाल भेटाए र त्यसमा नै आश्रय लिए। उनीहरूसँग न त वाकिटकी थियो न त औषधि नै। टाइन र छिरिङसँग चाउचाउको एक प्याकेट मात्र बाँकी थियो। यसलाई आधा आधा गरेर बाँडौँ, छिरिङले सुझाव दिए। यदि हामीले यहाँबाट जिउँदै फर्किन सफल भयौँ भने अर्को आधा पनि खाउला, टाइनले थ्रिर मुस्कानको साथमा भनिन्। उनीहरू प्रत्येक दुई पाइला चाल्दा हावाले उनीहरूलाई फेरि एक कदम पछाडि ढगेलिदिन्थ्यो। आधी बेहरीले चिच्याउँदै जाऊ यहाँबाट जाऊ भन्यो। तर टाइनले भने उसुको आवाज मात्र सुन्न सक्थेन्। नयाँ सङ्कल्पका साथमा उनीहरूले नडराइकन सगरमाथाको चुचुरोमा पुग्नको लागि अन्तिम पटक कोसिस गरे। 9 मे 2011 बिहान 10:48 टाइनले संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा आरोहण गरिन्। रुख चढ्न मन पराउने युवती संसारको सबैभन्दा अग्लो चुचुरोमा पुगिन्। उनले आफ्नो सपनामा आउने टाढाको पहाड भेटाएकी थिइन् र उनलाई जीवनभर बोलाइरहने आवाजको साथमा थिइन्। उसु उनी आफ्नो प्यारो पहाडमा नाच्छिन्। टाइन मिना एक पर्वतारोही। टाइन मिना एक साहसी महिला हुन् जसले उत्तर पूर्वी भारतबाट पहिलो महिला सगरमाथा आरोहणको गौरव प्राप्त गरिन्। डाक्टर रोमियो मेइटीको सुझावमा टाइनले इम्फालको मणिपुर पर्वतारोहण तथा प्रशिक्षण सङ्घमा भर्ना गरेकी थिइन्। उनले पाठ्यक्रममा स्वर्ण पदक जितेकी थिइन् र अर्को दार्जिलिङको हिमालयन पर्वतारोहण संस्थानको आधारभूत पर्वतारोहण पाठ्यक्रमको उत्कृष्ट विद्यार्थीको रूपमा आफूलाई उभ्याउन सफल भएकी थिइन्। टाइनले आफ्नो सगरमाथाको सपनालाई पछ्याउनका लागि उनले पर्वतारोहण प्रशिक्षणको रूपमा राम्रो क्लबको जागिरलाई पनि अस्वीकार गरेकी थिइन्। उनले आफ्नो अभियानका लागि निजी प्रायोजकहरू पनि बनाउन सफल भइन्। टाइनले उत्तर पूर्वका धेरै युवा युवतीहरूलाई प्रेरित गरेकी छिन्। उनले आफ्नी भतिजी रुबी लोम्बो पनि साइकल चलाउने खेलबाट आफ्नो यात्रा सुरु गरे। टाइनले साहसी बच्चाहरूको लागि एक प्रेरणाको स्रोत भन्न अझै पनि जारी राखेकी छिन्। के तपाईँहरूलाई टाइन मिना प्रेरणादायी लाग्ने त? मलाई त एकदमै धेरै प्रेरणादायी लाग्नुभयो।
आशा छ तपाईँहरूले पनि टाइम बिनाको कथाबाट प्रेरणा पाउनुहुनेछ र आफ्नो सपनाको लागि सधैँ तत्पर अनि लड्नुहुनेछ। यस्तै प्रेरणादायी कथाहरू, रमाइलो कथाहरू सधैँ सुन्दै जानुहोला। अहिलेलाई म जान्छु। धन्यवाद।